नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल माघ महिनाको 17 गते मंगलबार, तदनुसार 31 जनवरी सन् 2023, नेपाल सम्वत 1143। अमेरिकाले नेपालको आर्थिक तथा साइबर सुरक्षाका लागि थप सहयोग गर्ने जानकारी दिएको छ। यो प्रसंग सँगै राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको मिति तोकिएको समाचारलाई आजका पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। गोर्खापत्रको समाचार लिँदैछौ। अमेरिकाले आर्थिक तथा साइबर सुरक्षामा सघाउने शीर्षकको समाचार। संयुक्त राज्य अमेरिकाले नेपालको आर्थिक तथा साइबर सुरक्षाका लागि थप सहयोग गर्ने जानकारी दिएको छ। नेपाल भ्रमणमा आउनुभएकी अमेरिकाका राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया न्यूल्याण्डले उक्त जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री विमला राई पौडेलसँगको भेटमा दुवै पक्षले आपसी हितका साथै द्विपक्षीय तथा बहुपक्षीय सहकार्यका विषयमा कुराकानी भएको थियो। वहाँले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। अमेरिकाले आर्थिक तथा साइबर सुरक्षामा सघाउने गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। साइबर सुरक्षामा सरकारको बेवास्ता, राष्ट्रिय सुरक्षामा जोखिम शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। साइबर सुरक्षामा सरकारको बेवास्ताले राष्ट्रिय सुरक्षामै खतरा पैदा हुने जोखिम छ। साइबर सुरक्षाका जानकारहरू 400 भन्दा बढ़ी सरकारी वेबसाइट डाउन र अन्तर्राष्ट्रिय उडान प्रभावित हुने गरी शनिबार भएको साइबर आक्रमण नेपाललाई चेतावनीको घण्टी मात्र भएको बताउँछन्। साइबर सुरक्षामा राज्य संवेदनशील भएर पूर्व तयारी नथाल्ने हो भने देशै ठप्प हुने गरी ठूला किसिमका साइबर आक्रमण हुन सक्ने सरकारी अधिकारीकै पनि चिन्ता रहेको छ। बढ़ेको चुनौती सामना गर्न राज्य संयन्त्र भने तयार देखिँदैन। अध्ययन टोलीले सम्भावित जोखिमबारे प्रतिवेदन दिए पनि साइबर सुरक्षामा सरकारले गम्भीर बेवास्ता गरिरहेको छ। शनिबारको आक्रमण इजरायलदेखि फ्रान्सबाट सम्म शीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ। शनिबार सरकारी डाटा सेन्टरमा भएको साइबर आक्रमण इजरायल र फ्रान्स लगायतका देशबाट भएको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। लग विश्लेषण गर्दा ती देशबाट धेरै ट्राफिक आएको पाइएको केन्द्रका प्रवक्ता रमेश पोखरेलले बताउनुभयो। तर आक्रमणको कारण खुल्न नसकेको र थप जाँचबुझ भइरहेको केन्द्रले जनाएको छ। साइबर सुरक्षामा सरकारको बेवास्ता, राष्ट्रिय सुरक्षामा जोखिम नयाँ पत्रिकाको मुख्य समाचार हो। यो राष्ट्रपति निर्वाचन फागुन 25मा शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते बिहीबार हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको पदावधि फागुन 28 गते समाप्त हुँदैछ। वहाँ 2074 फागुन 29 गते निर्वाचित हुनु भएको थियो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 ले भने पदावधि सकिनुभन्दा 1 महिना अघि राष्ट्रपतिको निर्वाचन हुने व्यवस्था गरेको छ। तर आयोगले संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्न लागेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पदावधि 5 वर्षको हुने सुनिश्चित भएकाले संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति पदावधि सकिनु अघि फागुन 25 गते बिहीबार र चैत्र 3 गते शुक्रबारका लागि तोकिएको जानकारी दिनुभयो। राष्ट्रपति पदका लागि फागुन 13 गते उम्मेद्वारी दर्ता हुनेछ। वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन 2074 चैत्र 3 गते निर्वाचित हुनु भएको थियो। राष्ट्रपति निर्वाचन फागुन 25मा गोर्खापत्रको अग्रपृष्ठको खबर हो। यो
अनुकूल राष्ट्रपति खोज्ने जोखिमपूर्ण खेलमा दाहाल शीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई चुनौती नदिने व्यक्तिलाई राष्ट्रपतिका रूपमा शीतल निवास पुर्याउन चाहनु भएको छ। पूर्व राष्ट्रपति रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकारी प्रमुखको निर्णयलाई चुनौती दिँदा राजनैतिक एवं संवैधानिक जटिलता पैदा भएको निष्कर्षमा पुग्नुभएका दाहाल संवैधानिक दायरामा रहने राष्ट्रपतिको पक्षमा हुनुहुन्छ। यसैका लागि वहाँले राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयनमा जोड़ दिइरहनु भएको छ। अनुकूल राष्ट्रपति खोज्ने जोखिमपूर्ण खेलमा दाहाल कान्तिपुरको मुख्य समाचार हो यो। लामिछानेलाई गृह फर्काउने पक्षमा एमाले विपक्षमा माओवादी शीर्षकमा नागरिकको अग्रपृष्ठमा खबर छ। वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फरक फरक धारणा आउन थालेको छ। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाँझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भएको तर पछि अमेरिकी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुको सट्टा स्वतः खारेज भएको पुरानै नागरिकता प्रयोग गरेको अभियोगमा सर्वोच्चले गरेको फैसलाका कारण वहाँको सांसद, पार्टी सभापति र उपप्रधानमन्त्री एवं गृहमन्त्री पद खारेज भएको थियो। तर लामिछानेले आइतबार पुनः नयाँ नेपाली नागरिकता लिनु भएपछि फेरि पार्टीको सभापतिको जिम्मेवारीमा फर्किनु भएको छ। साथै उपप्रधान एवं गृहमन्त्रीमा पनि फर्किने कोशिश गरिरहनु भएको छ। लामिछानेलाई गृह फर्काउने पक्षमा एमाले, विपक्षमा माओवादी नागरिकको अग्रपृष्ठको खबर हो यो। गृह नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी शीर्षकको समाचार छ। कान्तिपुरको भित्री पृष्ठमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा पर्नु भएको छ। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाहाल आफैले राख्न खोज्नु भएको छ। पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाव दाहालमाथि छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको दावीका कारण दाहाल निर्णयमा पुग्न सक्नु भएको छैन। गृह नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी कान्तिपुरको भित्री पृष्ठको समाचार हो यो। नागरिकले सांसद चौधरी 10 वर्षदेखि फरार सूचीमा शीर्षकमा मुख्य खबर बनाएको छ। कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अरूण कुमार चौधरी अदालतको फरार सूचीमा रहेको खुलासा भएको छ। नागरिक उन्मुक्ति पार्टीबाट संसदमा निर्वाचित चौधरीले ट्र्याक्टरमा आगजनी गरेको कसुरमा जिल्ला अदालत कैलालीबाट सुनाइएको 6 महिना कैद सजाय भुक्तान गर्नु भएको छैन। 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले सांसद अरूण कुमार चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई 6 महिना कैद सजाय सुनाएको थियो। 8,18,423 रूपियाँ पीड़ितलाई क्षतिपूर्ति उपलब्ध गराउने समेत फैसला गरिएको थियो। अदालतले फैसला गरे पनि यसअघि 3 जनालाई पक्राउ गरेर क्षतिपूर्ति उपलब्ध गराउन प्रहरीले पहल गरेको थिएन। अरूण कुमार चौधरी 2074 सालमा आगजनी भएको ट्र्याक्टरका संचालक महादेव बजगाईसँगै लम्की चुहा नगरपालिकाको मेयर पदमा निर्वाचन लड्नु भएको थियो। मेयरमा उहाँ पराजित हुनु भएको थियो। सांसद चौधरी 10 वर्षदेखि फरार सूचीमा नागरिकको मुख्य समाचार हो यो। विद्युतीय राहदानी 1 महिनाका लागि अनलाइन बुकिङ खुल्ला शीर्षकको समाचार छ। गोर्खापत्रको अग्रपृष्ठमा विद्युतीय राहदानीको उपलब्धतालाई सर्वसुलभ र सहज गराउन सोमबारदेखि 1 महिनाका लागि अग्रिम अनलाइन बुकिङ खोलिएको छ। राहदानी विभागमा दैनिक 1,800 जनाले अनलाइन फारमको इनरोलमेन्ट मार्फत बायोमेट्रिकका लागि अवसर पाउने गरेका थिए। अब सेवाग्राहीले आफ्नो समयानुकूल योजना बनाएर इनरोलमेन्टका लागि फारम भर्न पाउने व्यवस्था गरिएको छ। हरेक दिन 1,500 जनाले अनलाइन आवेदन दिँदा त्यसको समयावधि 1 महिना तोकिएकाले सो अवधिभर जुनसुकै समयमा भर्न पाउनेछन्। विद्युतीय राहदानी 1 महिनाका लागि अनलाइन बुकिङ खुल्ला गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो।
ठूला अस्पतालमा आईसीयू अभाव शीर्षक दिँदै कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। ढाडको नसा च्यापिएर खुट्टा नचल्ने भएपछि धनगढ़ीकी 58 वर्षीय धर्मादेवी भट्ट मंगिर 10 मा राष्ट्रिय ट्रमा सेन्टरको इमर्जेन्सीमा पुग्नुभयो। चिकित्सकले तत्काल शल्यक्रिया गर्नुपर्ने बताए, तर आईसीयूमा बेड खाली थिएन। बिरामीका आफन्तले धेरै हार गुहार गरे। अन्तमा धापासीको ग्रान्डी अस्पतालमा पुगाउनु पर्यो। 3.5 लाख खर्चेर अपरेशन गराउन बाध्य भयौं। छोरा सुवासले भन्नुभयो, आमा छटपटी रहनु भएको थियो। ट्रमामा अपरेशन गराउन कम्तीमा 15-20 दिन कुर्नुपर्ने भएपछि निजी अस्पताल नलगी भएन। बाँसको झाङबाट लडेर ढाड भाँचिएपछि रौतहटका 52 वर्षीय रामसाया चौधरीलाई मंगिर 8 मा ट्रमा सेन्टरको इमर्जेन्सी पुर्याइयो। अस्पतालले आईसीयू खाली नभएको भन्दै भर्ना लिएन। महाराजगंज स्थित चिरायु अस्पतालमा 1 लाख खर्चेर शल्यक्रिया गर्नु परेको छोरा परमानन्दले बताउनुभयो। ट्रमाका चिकित्सकले वीरमा रेफर गरेका थिए। वीरमा ढिलासुस्ती भए ज्यानै तलमाथि हुन सक्ने खतरा देखेपछि निजीमा लग्यौं। उहाँले भन्नुभयो, दाङबाट निमोनियाको उपचार गराउन त्रिवी शिक्षण अस्पताल टिचिङ आउनुभएकी 61 वर्षीय सीतादेवी रेग्मीले 7 दिन कुरेर पनि आईसीयूमा बेड पाउनु भएन। त्यसपछि आफन्तले ललितपुरको नखु स्थित मेडिसिटी अस्पताल पुर्याए, तर चर्को शुल्कका कारण शुक्रबार टिचिङमै फर्काएका छन्। निजीमा अत्याधिक महँगोका कारण यतै फर्काउन बाध्य भयौं। बुहारी भन्नुहुन्छ, यहाँ पनि आईसीयू खाली नभएपछि रेड जोनमा राखिएको छ। ठूला अस्पतालमा आईसीयू अभाव कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। कानूनमा एकरूपता ल्याउन सरकारलाई सुझाव, यो शीर्षक हो नागरिकको अग्रपृष्ठको। सरकारको कानूनी प्रतिरक्षा सहित सल्लाहकारका रूपमा रहेको महान्यायाधिवक्ता कार्यालयले कानूनमा एकै किसिमको कसुरमा पनि फरक फरक सजायको व्यवस्था भएकाले एकरूपता ल्याउन सरकारलाई सुझाव दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई वार्षिक प्रतिवेदन बुझाउँदै सरकारलाई सुझाव दिएको हो। कानूनमा एकरूपता ल्याउन सरकारलाई सुझाव, नागरिकको अग्रपृष्ठमा खबर छ। बजारमा छ्यापछ्याप्ती नक्कली मदिरा शीर्षक दिँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर छापेको छ। बजारमा छ्यापछ्याप्ती नक्कली मदिरा रहेको तथ्य फेला परेको छ। नेपाल प्रहरी र राजस्व अनुसन्धान विभागको सक्रियता बढ़ेपछि बजारमा छ्यापछ्याप्ती नक्कली मदिरा रहेको तथ्य सार्वजनिक भएको हो। चालू आर्थिक वर्षमा नेपाल प्रहरी र राजस्व अनुसन्धान विभागले छुट्टा छुट्टै गरेको 2 दर्जन भन्दा बढ़ी अपरेशनमा बजारबाट ठूलो परिमाणमा विभिन्न ब्राण्डका नक्कली मदिरा फेला परेको छ। मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने मात्रै होइन, राजस्व र करोड़ौं रूपियाँ लगानी गरेर स्थापना भएका उद्योग र ब्राण्डलाई ध्वस्त पार्ने गरी बजारमा नक्कली मदिराको उत्पादन तथा बिक्री वितरण हुँदै आएको छ। पछिल्लो पटक काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले छापा मारेर बजारमा चल्तीका ब्राण्डका नक्कली मदिरा बरामद गरेको छ। यसरी बरामद गरिएका मदिरा स्वदेशी ब्राण्डदेखि विदेशी ब्राण्डसम्म रहेका छन्। बजारमा छ्यापछ्याप्ती नक्कली मदिरा नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाका बाँकी प्रसंग छोटकरीमा बन्द कम्पनीको 5 अर्ब बक्यौता उठाउन फेरि सूचना कारोबारको मुख्य समाचार हो। यो नेपाल दूरसंचार प्राधिकरणले युनाइटेड टेलिकम लिमिटेड यूटीएल को बक्यौता रकम असुल गर्न प्रक्रिया शुरू गरेको छ। प्राधिकरणले यूटीएलसँग 5.25 अर्ब रूपियाँ असुल गर्न बाँकी रहेको जनाउँदै सार्वजनिक सूचना निकालेको हो। प्राधिकरणले 6 वर्ष भन्दा बढ़ी समयदेखि यूटीएलले प्राधिकरण तथा नेपाल सरकारलाई बुझाउनु पर्ने अनुमति पत्र नवीकरण दस्तुर बापतको किस्ता रकम फ्रिक्वेन्सी तथा रोयल्टी दस्तुर नबुझाएको भन्दै माघ मसान्तभित्र बक्यौता बुझाउन सूचना जारी गरेको छ। प्राधिकरणले यसअघि पनि पटक पटक बक्यौता उठाउन प्रयास गर्दै आएको छ। बन्द कम्पनीको 5 अर्ब बक्यौता उठाउन फेरि सूचना कारोबारको मुख्य समाचार हो। यो 2% मात्र फ्री भिसा फ्री टिकट सुविधा कारोबारले नै अग्रपृष्ठमा समाचार छापेको छ। सरकारले वैदेशिक रोजगारीमा जानेका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था गरे पनि यो सुविधा पाउने अत्यन्त न्यून रहेको देखिएको छ। नेपाल ट्रेड युनियन महासंघ र अन्तर्राष्ट्रिय ट्रेड युनियनले संयुक्त रूपमा गरेको अध्ययनले वैदेशिक रोजगारीमा जाने कुल संख्या मध्ये 2% मात्र फ्री भिसा फ्री टिकटको सुविधा पाएको देखाएको हो। 2% मात्र फ्री भिसा फ्री टिकट सुविधा कारोबारको अग्रपृष्ठको समाचार हो। यो मिले मतोमै व्यापक कर छली राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। विभिन्न व्यापारिक संघ संस्था प्रतिष्ठान र राजस्व कर्मचारीको मिले मतोकै कारण व्यापक कर छली तथा राजस्व चुहावट भइरहेको छ। यो तथ्य सरकारी अधिकारीले समेत स्वीकारेका छन्। कर छली तथा राजस्व चुहावट क्रम झनै बढ़ेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालयलाई त्यस्तो प्रवृत्ति रोक्न विभिन्न सुझाव दिँदै ताकेता गरेको छ। 32औं वार्षिक प्रतिवेदनमा अख्तियारले अर्थ मन्त्रालयलाई राजस्व चुहावट र कर छली रोकी आर्थिक क्षेत्र सुधार गर्ने सम्बन्धमा 10 महत्वपूर्ण सुझाव सहित ताकेता गरेको हो। मिले मतोमै व्यापक कर छली राजधानीको अग्रपृष्ठको खबर हो। यो सुदूरका 2 जिल्लामा अझै कुष्ठरोग शीर्षक दिँदै राजधानीले भित्री पृष्ठमा समाचार बनाएको छ। सुदूरपश्चिमका 2 जिल्लामा अझै कुष्ठरोग उन्मूलन हुन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले कैलाली र अछाम कुष्ठरोग मुक्त हुन बाँकी रहेको जानकारी दिएको छ। सरकारले 13 वर्ष अघि नेपालबाट कुष्ठरोग निवारणको घोषणा गरेको भए पनि बिरामीहरू शून्यको अवस्थामा पुर्याउन नसकिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका क्षय कुष्ठरोग अधिकृत मनोज ओझाको भनाइ छ। 9 जिल्ला रहेकामा सो प्रदेशमा कैलाली र अछाममा कुष्ठरोग समस्याका रूपमा देखिएको र अन्य 7 जिल्ला निवारणोन्मुख अवस्थामा रहेको जनाइएको छ। क्षय कुष्ठरोग अधिकृत ओझाका अनुसार प्रति 10,000 जनसंख्यामा 1 भन्दा कम बिरामी हुनुलाई नै निवारण मानिन्छ। सो मापदण्ड अनुसार सुदूरपश्चिमबाट कुष्ठरोग निवारण भएको मानिने भए पनि बिरामीको संख्या 205 छ। बिरामीहरू अझै उपचारको दायरामा आउन नसकेकै कारण संख्या घट्न नसकेको ओझाले बताउनुभयो। सुदूरका 2 जिल्लामा अझै कुष्ठरोग राजधानीको भित्री पृष्ठको खबर हो। यो ग्वारको फ्लाईओभर निर्माण रोकियो। घुम्ती नपुग्ने भएपछि डिजाइन परिवर्तन गरिँदै नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। गत 23 पुसबाट निर्माण शुरू भएको ग्वारको फ्लाईओभरको ओभरपास निर्माण कार्य रोकिएको छ। निर्माण शुरू भए पश्चात फ्लाईओभर मुनिको सड़कको घुम्ती नपुग्ने भएकाले डिजाइन परिवर्तन गर्नुपर्ने भन्दै निर्माण कार्य रोकिएको हो। गत पुसमै सड़क विभागले फ्लाईओभरको डिजाइन स्वीकृति गरेको थियो। त्यस लगत्तै 23 पुसदेखि ठेक्का प्राप्त आरसी समानान्तर र रेलिग्रे निर्माण कम्पनीले पुल बनाउने कार्य शुरू गरेका थिए। विशेष गरी वैकल्पिक ट्राफिक बनाउने क्याम्प बनाउने काम कम्पनीहरूले गरिरहेका थिए। तर अचानक फ्लाईओभरको डिजाइन परिवर्तन हुने भएपछि निर्माण कार्य रोकिएको सड़क विभागका एक उच्च अधिकारीले जानकारी दिनुभयो। ग्वारको फ्लाईओभर निर्माण रोकियो। घुम्ती नपुग्ने भएपछि डिजाइन परिवर्तन गरिँदै नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। कर्णालीमा भूकम्प आउने हल्लाले रातभर जागराम कारोबारको भित्री पृष्ठको समाचार हो। यो भूकम्प आउँदैछ भन्ने गलत भ्रम फैलिएपछि माथिल्लो कर्णालीका नागरिक आइतबार रातभर जागराम बसेका छन्।
भूकम्प आउँदैछ भने गलत अफवाह फैलाइएपछि कर्णालीका जुम्ला, मुगु, कालीकोट, हुम्ला, डोल्पा र जाजरकोटका नागरिक माघको कठ्याङ्ग्रिदो चिसोमा घर छोडेर चौर, सड़क, खेतबारीमा रातभर जागराम बसेका हुन्। ज्यान जोगाउने हेतुले अफवाहको पछि लागेर रातभर जागराम बस्दा महिला, बालबालिका, ज्येष्ठ नागरिक चिसोबाट प्रभावित भएका छन्। कर्णालीमा भूकम्प आउने हल्लाले रातभर जागराम, कारोबारको भित्री पृष्ठको खबर हो यो। पेट्रोल छर्केर आगो लगाउँदा 2 वर्षीय छोराको मृत्यु, श्रीमती अस्पतालमा। कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। बाँकेको कोहलपुर 2 शक्तिनगरका भानुभक्त विकले छोरा र श्रीमतीलाई पेट्रोल छर्केर आगो लगाउँदा छोराको मृत्यु भएको छ। श्रीमती सिकिस्त भएर अस्पताल भर्ना भएकी छिन्। विकले श्रीमती गंगा र 2 वर्षीय छोरा प्रिन्सलाई आइतबार आगो लगाएका हुन्। प्रिन्सको उपचारका क्रममा सोमबार बिहान भेरी अस्पताल नेपालगंजमा मृत्यु भएको छ। गंगाको घाँटीदेखि कम्मरसम्मको भाग जलेको छ। जलेर गम्भीर घाइते भएका आमा छोरालाई उपचारका लागि नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि उहाँहरूलाई नेपालगंज स्थित भेरी अस्पताल रेफर गरिएको हो। गंगाको अस्पतालको आईसीयूमा उपचार चलिरहेको छ। छोरी त आधा जलेर धन्न बाँची, तर नातिलाई बचाउन सकिएन। गंगाका पिता मणि विकले भन्नुभयो। पेट्रोल छर्केर आगो लगाउँदा 2 वर्षीय छोराको मृत्यु, श्रीमती अस्पतालमा। कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। रसुवागढ़ीबाट 6 महिनामा 15 अर्बको सामान आयो, कान्तिपुरको अर्थ पृष्ठमा खबर छ। कार्यक्रम अखबारमा अब सम्पादकीय महँगीको मार शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय बनाएको छ। चामलको भाव बढ़ेको छ, दाल तरकारीको भाव बढ़ेको छ। भाव केको बढ़ेको छैन बरु भन्नु कठिन होला, तर मूल्य वृद्धि नभएका वस्तु भेट्न मुस्किल छ। तर सर्वसाधारणको मात्र होइन, उद्यमीको समेत क्रय शक्ति कमजोर भएको छ। ठूला बडाले विलासी सामान किन्न नसकेका होलान्, सर्वसाधारणलाई भने हातमुख जोड्नै धौ भइसकेको छ। उद्योग कल कारखानाहरूले कच्चा पदार्थ किन्न सकेका छैनन्। महँगीको मारमा को छैन, सबैजना छन्, तर सरोकारवालासँग सजिलो जवाफ हुन्छ। युक्रेनबाट गहुँ आएन, भारतले चामल लगायत खाद्य पदार्थको निर्यातमा कडाई गर्यो। तात्कालिक कारण अनेक हुन सक्छन्, मुख्य कारण चाहिँ मुलुक खाद्यान्नमा आत्मनिर्भर नहुनुको परिणाम हो यो महँगी। यसको निदान कृषिमा यान्त्रिकीकरण सहितको व्यवसायीकरणबाट मात्रै हुन सक्छ। महँगीको मार अन्नपूर्णले सम्पादकीय बनाएको छ। नीतिगत कार्य योजना शीर्षक दिँदै गोर्खापत्रले सम्पादकीय बनाएको छ। कुनै पनि क्षेत्रमा अपेक्षित सफलता हासिल गर्न कार्य योजनाको अपरिहार्यता महत्वपूर्ण मानिन्छ। यसै सन्दर्भमा अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको सफल कार्यान्वयनका लागि कार्य योजना सार्वजनिक गरेको छ। कार्य योजनामा निर्धारित कार्यक्रमलाई कसरी सफल बनाउने र यसका निम्ति अख्तियार गरिनुपर्ने नीति तथा कार्यक्रम, क्रियाकलाप, साधन स्रोत, समय सीमा तथा अनुगमन जस्ता विषयलाई प्रमुखताका साथ औल्याइएको हुन्छ। नीतिगत कार्य योजना शीर्षक दिँदै गोर्खापत्रले सम्पादकीय बनाएको छ। अपारदर्शिताको अभ्यास यो शीर्षक हो नागरिकको सम्पादकीयको भने। साइबर सुरक्षामा सम्झौता नगर शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ। नेपालको सार्वजनिक सेवा प्रणालीको अनलाइन सर्भर कुन हदसम्म तदर्थ शैलीमा चलिरहेको छ भन्ने अर्को प्रमाण शनिबार देखियो। लगभग मुलुकै ठप्प हुने गरी सरकारी अनलाइन प्रणाली लामो समय अवरूद्ध रह्यो। यही कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालयले यात्रुलाई भिसा सेवा दिन प्रस्थान बिन्दुमा राखेका 14 र आगमन बिन्दुमा राखेका 22 वटा कम्प्युटर मार्फत दिउँसो 12:15 देखि 4:15 बजेसम्म र बेलुकी 7:15 देखि 8:15 बजेसम्म गरी 5 घण्टा काम हुन नसक्दा अन्तर्राष्ट्रिय तर्फ हजारौंको यात्रा अस्तव्यस्त बन्यो। साइबर सुरक्षामा सम्झौता नगर कान्तिपुरको सम्पादकीय हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।